कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको अन्तिम परीक्षाको परीक्षा तालिका प्रकाशित भइसकेको छ। यही वैशाखको अन्तिमबाट देशभरका कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले परीक्षा लेख्दै हुनुहुन्छ। परीक्षाको तयारीमा पनि सायद जुटिसक्नु भएको होला। सबै विद्यार्थीले राम्रो अङ्क ल्याएर परीक्षा उत्तीर्ण गर्नुहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। एससीलाई हामीले एउटा खुड्किलो मान्छौँ। एससीको खुड्किलापछि सुन्दर भविष्यको रेखा कोर्ने अर्को खुड्किलो भनेको कक्षा 12 को परीक्षा हो। सबै विद्यार्थीहरूले यो बीचको अब रहेको करिब 1.5 महिनाको समय छ। यो 1.5 महिनाको समयको भरपुर सदुपयोग गर्नुहोला। आज म विद्यार्थी परीक्षार्थीहरूलाई केही सहज होस् भन्ने उद्देश्यले कक्षा 12 को बिजनेस स्टडीको कोर्स कन्टेन्टमा रहेको एउटा व्यावसायिक योजना भन्ने पाठ छ। यो अन्तिममा जुन व्यावसायिक योजना अथवा बिजनेस प्लान, त्यसको स्वरूप कस्तो हुन्छ, कसरी लेख्ने, यो 8 मार्क्समा कहिलेकाहीँ फाइनल इक्जाममा सोधेको पनि छ। कसरी लेख्ने, यो सानो बिजनेसको लागि एउटा छोटो प्रकारले लेख्दाखेरि, ठुल्ठुला बिजनेसका लागि लामो बिजनेस प्लान, अब यो प्रोजेक्टका रूपमा अथवा चाहिँ भनौँ थेसिसका रूपमा लेख्दाखेरि यो अलिक अर्कै रूपको हुन्छ। तर यो सानो बिजनेस प्लान कसरी लेखिन्छ, कसरी लेख्ने भन्ने बारेमा मैले एउटा बिजनेस प्लान तयार गरेर प्रस्तुत गरेको छु। आशा छ यो प्रस्तुतिले तपाईहरुलाई सहयोग नै गर्नेछ। मैले प्रस्तुत गरेको बिजनेस प्लान चाहिँ यो झापा जिल्लाको बिर्तामोडको वार्ड नम्बर 5 मा रहेको एउटा गार्मेन्ट फ्याक्ट्रीको बारेमा भन्ने रहेको छ। तर यो बिजनेस प्लान हाइपोथेटिकल हो। यो गार्मेन्ट फ्याक्ट्री अथवा यो गार्मेन्टको चाहिँ उद्योग त्यहाँ रहेको छैन। यो हाइपोथेटिकल एउटा बिजनेस प्लान मात्रै हो। तर विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क तयार गर्नका लागि यो बिजनेस प्लानको नमुनाले अवश्य सहयोग गर्नेछ। बिजनेस प्लानका विभिन्न कम्पोनेन्टहरूलाई यसमा समावेश गरिएको छ। बिजनेस प्लानको तयारी गर्दा बाहिरी पानामा कुन बिजनेसको बारेमा बिजनेस प्लान तयार गरिँदैछ, त्यसको नाम, ठेगाना, लोगो लगायतका कुराहरू समावेश गरिन्छ। तपाईहरुले देखिरहनु भएको छ पेज टाइटल पेज तपाईहरु हेरिरहनु भएको छ। यो टाइटल पेज अथवा यो बिजनेस प्लान चाहिँ मोहनमाया स्कुलमा कक्षा 12 मा अध्ययन गर्ने एक विद्यार्थीले तयार पारेको बिजनेस प्लान हो, जसमा कुन कुराहरू समावेश छ हेर्नुहोस्। यो बिजनेस प्लानको टाइटल पेज हो। यो टाइटल पेजमा सबैभन्दा माथि हेडिङमा लेखिएको छ मोहनमाया सेकेन्डरी स्कुल बिर्तामोड 2 झापा। मोहनमाया सेकेन्डरी स्कुल बिर्तामोड 2 झापामा कक्षा 12 मा पढ्ने बिजनेस स्टडीका विद्यार्थीहरूले तयार पार्ने हुनाले यो सबैभन्दा माथि रहेको छ। यसको हेडिङ मोहनमाया माध्यमिक विद्यालय, जुन विद्यालय बिर्तामोड 2 मा रहेको छ र कक्षा 12 मा पढ्ने बिजनेस स्टडी ग्रुपका विद्यार्थीहरूले यो तयार पार्दछन्। टाइटल पेजमा सबैभन्दा मास्तिर मोहनमाया सेकेन्डरी स्कुल बिर्तामोड 2 झापामा रहेको छ र त्यस स्कुलमा अध्ययनरत कक्षा 12 मा अध्ययन गर्ने बिजनेस स्टडी अध्ययन गर्ने व्यावसायिक अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ यो बिजनेस प्लान तयार गर्ने हुनाले सबैभन्दा माथि हेडिङमा राखियो मोहनमाया सेकेन्डरी स्कुल बिर्तामोड 2 झापा, कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू, सब्जेक्ट बिजनेस स्टडीज। र त्यसभन्दा मुनतिर चाहिँ हामी के को बारेमा बिजनेस तयार गर्दैछौँ, कुन बिजनेसको बिजनेस प्लान तयार गर्दैछौँ त भन्दा एउटा फ्याक्ट्री अथवा जुन कारोबार गर्ने एउटा व्यावसायिक संस्थाको नाम हो द फेसन कलेक्सन। द फेसन कलेक्सन भन्ने गार्मेन्ट उद्योग अथवा गार्मेन्ट व्यवसाय जुन चाहिँ बिर्तामोड 5 झापामा रहेको छ र हामी त्यसको बारेमा अथवा विद्यार्थीहरूले त्यसको बारेमा चाहिँ बिजनेस प्लान तयार गर्दै रहेका छन् र बिर्तामोड 5 झापामा रहेको छ यो। र त्यसको ठिक्क मुनतिरपट्टि त्यो फेसन कलेक्सनको लोगो रहेको छ। सानो अक्षरमा रहेको हुनाले सायद तपाईहरुले देख्न सकिरहनु भएको छैन होला। बिर्तामोड 5 झापामा रहेको जुन फेसन कलेक्सनको लोगो राखिएको छ त्यहाँनेर। लोगो भन्दा मुनतिरपट्टि देब्रे साइडमा चाहिँ डेट
सबमिट गरेको यो जुन प्रोजेक्ट वर्क तयार गरियो त्यसको सबमिट गरेको डेट, त्यसै गरी प्रिपेयर गर्ने अथवा यो बिजनेस प्लान बनाउने विद्यार्थीको नाम, अनि कुन शिक्षकलाई यो सबमिट गरियो त्यो सबमिट गरिएको टिचरको नाम अथवा प्रोजेक्टको बुझाउनु पर्ने शिक्षकको नाम राखिएको छ। यसरी टाइटल पेज पुरा गर्न सकिन्छ यो सर्ट बिजनेस प्लानमा। यसरी टाइटल पेज राम्रोसँग तयार गरिसके पछाडि, टाइटल पेज पछाडि हामी अब भित्रपट्टि प्रवेश गर्दैछौँ, जहाँ व्यवसायको पृष्ठभूमिको बारेमा चाहिँ यहाँ कुरा गरिएको छ। द फेसन कलेक्सन इज अ गार्मेन्ट म्यानुफ्याक्चरिङ कम्पनी लोकेटेड इन बिर्तामोड झापा वार्ड नम्बर 5। वी स्पेसियलाइज इन प्रोड्युसिङ हाई क्वालिटी गार्मेन्ट्स using sustainable and ethical manufacturing practices. Our mission is to provide our customers with high quality garments at reasonable prices while promoting ethical manufacturing practices and environmental sustainability भनेर राम्रोसँग चाहिँ हामीले ब्याकग्राउन्ड तयार गरिसकेका छौँ। यसरी व्यावसायिक पृष्ठभूमिलाई हामीले छोटो मिठो भाषामा चाहिँ यहाँ प्रस्तुत गरिसकेका छौँ, जसले हामीलाई यो व्यवसायको चिनारीको बारेमा पनि जानकारी दिन सक्छ। त्यसपछि तेस्रो सेक्सनमा एपेन्डिक्स राखिएको छ। एपेन्डिक्सले चाहिँ बिजनेससँग सम्बन्धित थप कुराको जानकारी दिन्छ, जसले व्यवसाय अथवा बिजनेस प्लानकोमा समावेश गरिएका मुख्य कुराहरूका बारेमा पनि क्लियरिफाई गर्छ। यसमा थप डाटाहरू, डकुमेन्टहरू प्रस्तुत गर्न सकिन्छ। तर यो छोटो बिजनेस प्लान हो। कक्षा 12मा अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ यदि परीक्षामा यही क्वेसन आएमा बिजनेस प्लान तयार गर्ने भन्ने क्वेसन आयो भने कसरी बिजनेस प्लान तयार गर्ने र यो 8 मार्क्सको क्वेसनलाई बढीमा पनि 10-15 मिनटमा चाहिँ एटेम्प गर्न सकिएन भने अरू क्वेसनहरू एटेम्प गर्न नसकिने हुनाले छोटो रूपमा प्रस्तुत गरिएको छ। लामो बनाउन थाल्दा त यो किताब नै बन्छ। त्यसकारणले के कुराहरू चाहिँ समावेश गर्न सकिन्छ त यो चाहिँ एपेन्डिक्समा भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। जस्तै यहाँ चाहिँ मार्केट रिसर्च रिपोर्ट, फाइनान्सियल प्रोजेक्सन, म्यानेजमेन्ट टिम प्रोफाइल, मार्केटिङ मेटेरियल, सप्लायर्स एन्ड पार्टनरसिप्स, यिनीहरूको बारेमा चाहिँ यसले चाहिँ थप जानकारी चाहिँ एपेन्डिक्समा दिन सकिन्छ, जुन चाहिँ यहाँ राखिएको छैन। तर बुँदागत रूपमा यी कुराहरू पनि समावेश गर्नुपर्छ बिजनेस प्लानमा भनेर चाहिँ राखिएको छ। त्यसपछि अर्को सेक्सन रहेको छ एक्जिक्युटिभ समरीको, जुन यसरी प्रस्तुत गरिएको छ। द फेसन कलेक्सन इज अ गार्मेन्ट म्यानुफ्याक्चरिङ कम्पनी located in Jhapa, Birtamod, Ward number 5. Our business plan is designed to target the growing demand for high quality and sustainable garments in the Nepalese market. Our focus on sustainable and ethical manufacturing practices will differentiate us from competitors भनेर एक्जिक्युटिभ समरी प्रस्तुत गरिएको छ। डिफ्रेन्सिएट अस फ्रम कम्पिटिटर्स एन्ड एट्र्याक्ट कस्टमर्स हु आर इन्ट्रेस्टेड इन इथिकल फेसन। यो चाहिँ छोटो भाषामा हामीले एक्जिक्युटिभ समरीलाई पनि यहाँ प्रस्तुत गरेका छौँ। त्यसपछि अर्को सेक्सन रहेको छ, जसमा चाहिँ मार्केट एनालाइसिस भनेर राखिएको छ। यो चाहिँ द नेप्लिज गार्मेन्ट इन्डस्ट्री इज अ ऱ्यापिडली ग्रोइङ इन्डस्ट्री एन्ड द डिमान्ड फर हाई क्वालिटी एन्ड सस्टेनेबल गार्मेन्ट्स इज इन्क्रिजिङ। आवर टार्गेट मार्केट इन्क्लुड्स फेसन कन्सियस इन्डिभिजुअल्स हु आर इन्ट्रेस्टेड इन इथिकल फेसन and sustainable manufacturing practices. We will focus on promoting our services through social media, fashion bloggers and collaborations with local boutiques and fashion retailers भनेर प्रस्तुत गरिएको छ। यो चाहिँ र त्यसपछि प्रोडक्ट्स र सर्भिसको बारेमा पनि यहाँ जानकारी दिएको छ। द फेसन कलेक्सन विल म्यानुफ्याक्चर high quality garments using sustainable and ethical manufacturing practices.
Our product range will include a variety of women's and men's clothing items such as shorts, pants, dresses, and blouses. We will use locally sourced materials and work with local suppliers to support the local economy भनेर प्रस्तुत गरिएको छ। यसरी छोटो मिठो र सरल भाषामा सबैले बुझ्ने भाषामा यो प्रोडक्ट र सर्भिसको बारेमा जानकारी प्रस्तुत गरिएको छ। मार्केटिङ एन्ड सेल्स स्ट्र्याटेजी चाहिँ यसरी प्रस्तुत गरिएको छ। वी विल टार्गेट आवर कस्टमर्स थ्रु सोशल मिडिया प्लेटफर्म्स सच एज Instagram, Facebook, and Twitter. We will also work with fashion bloggers and influencers to promote our products to a wider audience. Additionally, we will collaborate with local boutiques and fashion retailers to expand our reach and provide more comprehensive services to our customers. We will also offer discounts and promotions during the off-season to attract more customers. यसरी मार्केटिङ र सेल्स स्ट्र्याटेजीको बारेमा कुरा गरिसके पछाडि अर्को चरणमा फाइनान्शियल प्लानिङको बारेमा व्याख्या गरिएको छ। सानो र छोटो बिजनेस प्लान तयार गर्दा फाइनान्शियल प्लानिङको बारेमा यसरी उल्लेख गरिएको छ। Our revenue streams will come from the sale of our garments to retail customers and wholesale customers, such as boutiques and fashion retailers. We will keep our cost low by using sustainable and ethical manufacturing practices and working with local suppliers. Our initial investment will be Nepali rupiah NPR 50 lakh, which will cover equipment, raw materials, and hiring staff. We aim to break even within the first year and achieve a profit margin of 20% by the end of the second year. यसरी टार्गेट स्पेसिफिक हुनुपर्छ र टार्गेट अङ्कमा र टाइम फ्रेम ड्युरेसन पनि निश्चित तोकिसके पछाडि अब अर्को स्टेपमा म्यानेजमेन्ट र अपरेसन्सको बारेमा उल्लेख गरिएको छ। द म्यानेजमेन्ट टिम अफ द फेसन कलेक्सन विल कन्सिस्ट अफ experienced garment industry professionals who are passionate and sustainability and ethical manufacturing practices. The team will be responsible for managing production, logistics, and ensuring customer satisfaction. We will also work closely with our suppliers and local communities to support ethical manufacturing practices and promoting sustainability भनेर म्यानेजमेन्ट र अपरेसन्सको बारेमा उल्लेख गरिसके पछाडि अब फाइनान्सियल प्लानिङ बिजनेस प्लानको चाहिँ हामी अन्तिम स्टेज अथवा कन्क्लुजनको स्टेजमा प्रवेश गर्दछौँ। यो कन्क्लुजन स्टेजले बिजनेसको पुरा सारांश प्रस्तुत गर्दछ। बिजनेस कस्तो हो के हो भन्ने बारेमा अथवा बिजनेसको बारेमा सारांशमा बुझ्नु पर्यो भने हामीले कन्क्लुजन्सबाट पनि मजाले बुझ्न सक्दछौँ र सारांश प्रस्तुत गर्दाखेरि एकदमै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। किनभने सारांश प्रस्तुत गर्ने पनि एउटा बिजनेस प्लान बनाउने बिजनेस प्लानरको एउटा महत्त्वपूर्ण कार्य र महत्त्वपूर्ण उसको चाहिँ बुद्धिमत्ता यसमा झल्किन्छ। यस बिजनेस प्लानको सारांशलाई अथवा कन्क्लुजनलाई यस प्रकार प्रस्तुत गरिएको छ। द फेसन कलेक्सन एम्स टु म्यानुफ्याक्चर हाई क्वालिटी गार्मेन्ट्स युजिङ sustainable and ethical manufacturing practices while promoting ethical fashion and environmental sustainability. Our business plan is designed to target the growing demand for sustainable and ethical fashion in Nepal. We will also promote ethical manufacturing practices to support the environment and local communities. भनेर यस बिजनेस प्लानको चाहिँ यो छोटो सानो बिजनेस प्लान अथवा एउटा सानो प्रकारको बिजनेस प्लान चाहिँ प्रस्तुत गरिएको छ। अब अन्तिममा भन्न मन लाग्यो तपाईहरुलाई आजको प्रस्तुति कस्तो लाग्यो? केही सुधार्नु पर्ने भए कमेन्ट अवश्य गर्नु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। भिडियो बनाउँदा निकै समय र दिमाग पनि खर्च हुन्छ।
भिडियो मन पर्यो भने सब्सक्राइब नगरिकन चाहिँ नजाइदिनु होला है। तपाईँको यस एक सब्सक्राइबले भोलिका दिनमा अझ महत्त्वपूर्ण भिडियोहरू बनाउने हौसला पनि मिल्छ। सब्सक्राइब सँगसँगै बेल आइकनलाई पनि थिचिदिनु होला, जसले गर्दा आगामी दिनमा प्रस्तुत गरिएका भिडियोहरू तपाईँ सामु सबैभन्दा पहिले आइपुगोस्। र यो भिडियो यदि फलदायी छ, उपयोगी छ भने अरू साथीहरूले पनि हेर्नुहोस्। त्यसका लागि तपाईँले सेयर चाहिँ अवश्य गरिदिनु होला। धन्यवाद।